चलचित्र थ्री लभर्सबाट रजत पटमा डेब्यू गरेकी पूजाले अझै पनि चङ्खे सङ्खे पङ्खे प्रेम गीत लगायतका केही चलचित्रमा काम गरिसकेकी छिन्। सिने नगरीमा पूजालाई चिनाएको नाम हो चलचित्र प्रेम गीत। जति चलचित्र चल्यो त्योभन्दा बढी पूजा चलचित्र टिम बीचको कन्ट्रोभर्सीले चलेन। प्रेम गीत प्रदर्शनमा आएसँगै चलचित्रका टिम बीचमा मनमुटा भयो। चलचित्रका निर्माता र नायक एकातिर भए भने निर्देशक र नायिका एकातर्फ भए। पूजाले निर्देशकसँग मिलेर नयाँ चलचित्र निर्माण घोषणा गरिन्। यही असार 30 गतेबाट प्रदर्शन हुने चलचित्र म यस्तो गीत गाउँछुबाट निर्मात्री समेत बनेकी पूजा भन्छन् चलचित्रमा अभिनय गरेको जस्तो सजिलो हुन रहेछ। हरेक कुरालाई मिलाउँदा तवान नै हुने रहेछ। जिम्मेवारी थपिएको छ जसलाई म पुरा गर्न हरदम कोसिस गर्दैछु। पूजा थप्छिन्, निर्मात्री भने म सुटिङभन्दा बाहिर मात्र हो। सुटिङमा हुँदा त कलाकार भएर नै काम गरेँ। मलाई अभिनय राम्रो गर्नु थियो, काममा अझ सुधार गर्नु थियो, त्यसैले निर्माता भएर पुरा गर्नुपर्ने जिम्मेवारी मैले सुटिङभन्दा अगाडि नै सकाएको थिएँ। चलचित्रको ट्रेलर रिलिज गर्ने अघिल्लो रात आफू तनावले रातभरि नसुतेको पूजाले बताइन्। केही समय अघि चलचित्र म यस्तो गीत गाउँछुको एउटा गीत र ट्रेलर सार्वजनिक भइसकेको छ। ट्रेलर रिलिज भएको 24 घन्टा नबित्दै युट्युबमा ट्रेन्डिङ नम्बर 1 पुगेको थियो। उक्त ट्रेन्डिङलाई लिएर केही व्यक्तिले सामाजिक सञ्जालमा व्यङ्गात्मक स्ट्याटसहरू पोस्ट गरेका थिए। त्यस विषयमा पूजा भन्छन्, चलचित्रको काम धेरै भएको कारण मैले त्यति स्ट्याटसहरू पढ्न त पाइनँ, तर मेरा शुभचिन्तकहरूले मलाई पठाउनु भएको थियो। पढेर अचम्म लाग्यो। कुनै पनि चलचित्र सफल हुनु भनेको नेपाली चलचित्र प्रति दर्शकको माया बढ्नु हो। त्यसरी स्ट्याटसहरू पोस्ट गर्दा बेफाइदा उनीहरूलाई नै हुन्छ, अरूको बुझाइमा नराम्रो पनि भइन्छ। तर पूजालाई अरूले नकारात्मक प्रतिक्रिया भन्दा सकारात्मक प्रतिक्रियाबाट डर लागेको बताउँछिन्। ट्रेलरबाट धेरैले राम्रो प्रतिक्रिया दिएका छन्। अझ झन् चुनौती थपिएको छ। चलचित्रबाट दर्शकले गरेको आश हामीले पुरा गर्न सक्छौँ या सक्दैनौँ भन्नेमा डर छ, पूजा भन्छन्। धेरै दर्शकहरूले पूजा भन्ना साथ प्रेम गीत 2 भन्ने गरेको बताउँछिन्। मलाई देखेर कति दर्शक झुक्किनु भएको छ। म यस्तो गीत गाउँछुलाई प्रेम गीत 2 हो भनेर प्रश्न गर्नुहुन्छ, तर अहिले धेरैले बुझिसक्नुभयो यो 2 चलचित्र फरक हो भनेर। प्रेम गीत 2 आफूलाई मिस गर्नु भएको छ भन्ने प्रश्नमा पूजा भन्छन्, मिस त हुन्छ। जुन चलचित्रबाट मैले यति धेरै माया पाएको छु त्यसको सिक्वेलमा मिस भएको भनेर कतिले प्रतिक्रिया दिइरहँदा भने सम्झने गर्दछु। तर सिक्वेलमा नवनायिकाले डेब्यू गर्दैछन्, उनको बारेमा धेरै सुनेको छु, सायद अभिनय पनि राम्रै गर्नुहुन्छ होला। म पनि आतुर छु उहाँको अभिनय हेर्न। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गरिदिनुहोला। यसै गरी यस्ता कैयौँ भिडियोको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।